नमस्ते गाइज, वेलकम टु माई न्यू ब्लग। धेरै पछि म आएको छु, लगभग 2 हप्तापछि। किन भन्दाखेरि चाहिँ होइन, मेरो इक्जाम चलेको थियो है। 1 हप्ता जति इक्जाम भयो। अनि त्यसपछि चाहिँ इक्जाम भइरहेको बेला मम्मीको मोबाइल चोरिदियो कि त्यो गङ्गाको बस पार्कमा होइन, गाडी चढ्दाखेरि मम्मीको मोबाइल चोरिदियो। अनि त्यही कारणले मम्मीले मेरो मोबाइल चलाउनु भएको थियो कि त्यही भएर है। अब ल कन्टिन्यू गरौँ भने कहिले के आइलाग्छ के है। अनि हिजो दुःखद चाहिँ घट्यो, पोखरामा प्लेन क्रास भएर 72 जनाको डेथ भएछ होइन। रेस्ट इन पिस टु अल। अनि अहिले चाहिँ म कहाँ छु भन्दा नि धादिङमा छु है। अनि अब आज चाहिँ कपाल काट्न जानु लाग्यो, त्यही भएर यसो भ्लग हाल्ने भनेर सोचेको होइन। धेरै भयो, 2 हप्ता भइसकेको थियो कि भ्लग नबनाएको, त्यही भएर आज भ्लग बनाउँदैछु। अब हेरौँ होइन के कस्तो हुन्छ बिच बाटोमा हिँड्दा हिँड्दै। अब त्यही बेला भेट्छ त ल छैन। म फेरि आइसकेँ। अहिले चाहिँ यता तिर्सिलीको माथि हिँड्दा छौँ हामी। यता रोड छ, यता रोड छ, यहाँ डाँडा छ चट्टापाडामा। तर यता चाहिँ कस्तो घामै नलाग्ने, जाडो यस्तो जाडो छ, चिसो हावा छ नि है। घाम लाग्ने भने जम्मा 2 घन्टा, त्यसपछि घामै लाग्दैन। गरम महिनामा चाहिँ घाम लागेर धुपचक्र हुन्छ, जाडो महिनामा चाहिँ घामै लाग्दैन। कस्तो साइकल त्यता नहिँड अहिले लड्ला मुनितिर। यतातिर त पुरा झारी थियो, अहिले त काटेछ भने सबै। अब यहाँ के बनाउन के खेती गर्नुला होला, नत्र त कस्तो झारी छ यहाँ। अनि अब हामी 2 किलोमिटर हिँड्न पर्ने हुन्छ है कपाल काट्न जानु। गाडी चढौँ भने यति चढेको 25 रुपियाँ लिइदिन्छ। पैसा बचाउनुपर्छ होइन। मैले त पैसा बचाउँदा कस्तो जिब्रो लटपट्यायो। बचाउँदा होइन, अलि सेभिङ गरेर भइसक्यो कति भन्दा नि हल्का फुल्का भाषा। अब के गर्नु, यस्तै छ, हिँड्दै जानुपर्छ। अनि हिजो प्लेन क्रास भएर चाहिँ कस्तो दुःख लागेको थियो है। 72 जना मऱ्यो यार, थेट। अनि हिँड्दा मेरो हात नै दुख्यो मोबाइल समाएर। अब म सिधै कपाल काट्ने ठाउँमा गएपछि भेट्छु होइन। अब यहाँ ब्याकग्राउन्ड साउन्डमा गाडीको ढ्याङ्ग्याङ ढुङ्गा थिएँ, माथि गरौँ गर्नु होला है। त्यो त अनि हाइवे हो नि त, हाइवेमा गाडीहरू बगाल चल्छ नि, कस्तो पेजै साला माइक्रो है। यता चाहिँ गाडी धेरै चलिरहेको छ, बिजी हुन्छ नि त। अब यो त यो हाइवे भनेको छ होइन, नेपालको जहाँ पनि जाने हाइवे के भन्छ, पृथ्वी हाइवे भन्छ कि महेन्द्र हाइवे के भन्छ यार। हाइवे चाहिँ हाइवे हो, पृथ्वी राजमार्ग हो कि के भन्छ। अनि यहाँ चाहिँ होइन कस्तो डेन्जर ठाउँ छ कि, कस्तो टर्निङ छ है। त्यहाँबाट चाहिँ खालि गाडी झरे गर्छ कि 50 छ भन्छ है यतातिरको मान्छेले, 50ले गाडी तान्छ अरे कि। अब त्यो हो कि थाहा भएन है। अस्ति नि यहाँबाट गाडी मुनि खोलामा झरेको थियो, 2 महिनापछि गाडी भेट्यो होइन। त्यो ट्रकमा बवाल यार, खोला दामी आएर निलो छ है, दामी। म त्यो टर्निङ देखाउँछ हो त। यता चाहिँ होइन, अलिक ध्यान दिएर हिँड्नुपर्ने हुन्छ, गाडी आएकै गर्छ। अनि यो हाइवेमा चाहिँ धेरै एक्सिडेन्ट भइरहेको छ कि। मेन चाहिँ कहाँ हुन्छ भने गजुरीमा बवाल हुन्छ है एक्सिडेन्ट। जात प्रब्लम पनि त्यही भएको थियो। यतातिर बाटो नि अलिक त्यस्तै छ कि, पिच गरे कि भत्किहाल्छ, यस्तो उकालो भयो। अनि लोडवाला ट्रक आउँछ, त्यो लोडले गरेर खाल्टो बढ्दै जान्छ। अनि यता कि कताबाट ट्र्याक्टर नै झरेको थियो, त्यो ट्र्याक्टर भेटेको छैन, अहिलेसम्म भेटेको छैन अरे। अनि त्यो अस्ति अन्डा बोकेर ट्रक कहाँ उता अलि अगाडिबाट झरेको थियो, त्यो नि भेटेको थिएन। त्यसको खलासी चाहिँ हाम फालेर बाँच्यो होइन। अनि ड्राइभर चाहिँ हराएको थियो, भेटायो कि भेटाएन थाहा भएन। गाडी चाहिँ 2 महिनापछि यसो खोलाले बगाएर यसो बगरमा पुऱ्याएको थियो क्या। त्यो गाडी नि फेरि हाम्रै गाउँको सिमराको रहेछ है।
हाम्रो गाउँठाउँको अलि यसो हाइवेमा हिँड्दा चाहिँ केयरफुल हुनुपर्छ। गाडीहरू त्यस्तो अब ओभर स्पिडिङ गर्नु हुँदैन। अनि ओभरटेक चाहिँ त्यो गर्नु हुँदैन। टर्निङमा अनि स्पिड कम गर्नु होला। त्यो कर्नरिङ हामी नगरौँ बाइक राइडर्सहरू। अनि त्यसरी त ज्यान जाने भने तपाईँहरूलाई एकछिनको मजाको लागि त्यो गर्नुहुन्छ घरमा। अनि तपाईँहरूलाई के भयो भने घर परिवारको हालत के हुन्छ भनेर त्यो नि सोध्नुपर्छ होइन। त्यो ट्रक झरेको ठाउँ चाहिँ लगभग आइसक्यो। त्यही हो त्यो अब भूत मसान पिटासहरूमा चाहिँ होइन कति मान्छेलाई विश्वास लाग्दैन होला। त्यो अगाडिमा त्यो भन्नलाई मात्रै विश्वास छैन भन्छ क्या। परेपछि थाहा हुन्छ तिनीहरूलाई। मलाई नि विश्वास चाहिँ लाग्दैन होइन। तर यतैबाट होला सायद, यहीँबाट हो कि यहीँबाट हो। यस्तो छेउछेउमा हिँड्न डर लाग्छ है मलाई। यहाँबाट हो कि त्यहाँ अगाडि नै एउटा ठाउँ छ त्यहाँबाट झऱ्यो हो। राति झरेको थियो कि लाती झरेको रहेछ। यहाँ त लगभग टन्नै गाडी झरिसक्यो यहाँ। यहीँबाट यो टर्निङ चाहिँ यहाँ है। यही टर्निङमा नि धेरै गाडीहरू झरे पल्ट्याछ। यो खोलामा यो पानी सुक्यो भने त कति धेरै गाडीको ढाडसाहरू भेटाउँछ होला। आमामा कति झरे यो टर्निङबाट यहाँ चाहिँ। यस्तो यो के भन्छ अरे यसलाई, यो पिलर हो कि के भन्छ नि, यो सबै भत्कायो यो गाडी। यताबाट आउँछ ऊ गाडीको टुक्रा यहीँ छ कि। यहाँबाट कति कम गाडी झरे आमामा। त्यो खोला सुक्यो भने त कति गाडीको त्यो फलामहरू भेटाउँछ होला क्या। अनि त्यही हो राइट सेप। त्यो अब टर्निङमा के अरे त्यो कर्नरिङ हान्न चाहिँ नखोज्नु होला। अलिक त्यो प्रोफेसनल राइडरहरूले चाहिँ होइन हान्छन्। उनीहरूले नि यो सेफ्टी लगाएर हान्छन् त सेफ्टी गियर्सहरू। त्यो सेफ्टी गियर्सहरू लगाउनु होला। त्यो धेरै अब के नै हुन्छ भनेर चाहिँ त्यस्तो नसोच्नु होला होइन। त्यो अब केही घटना घटिहाल्यो भने त घर परिवारलाई कस्तो हुन्छ सोध्नु नि होइन। लगाइ अब म चाहिँ होइन एकछिन भेट्छु है त। ल त्यही होइन कपाल काट्न आइसक्यो। कपाल काट्ने सल्लु यहाँ छ। अब म कपाल काटेपछि भेट्छु है त। कपाल काटेँ होइन बगानमा बस्नु जान्थ्यो। फाइनल लुक चाहिँ यस्तो छ। स्लो हान्दा मैले चाहिँ अब मुले सिलेट केही हान्दिनँ म। लास्टै छिराउँदो लामो कपाल भएपछि क्या। कपाल फाइनली काटियो। अनि अब के भन्छ म सिधै अब घर गएपछि भेट्छु। बाटोमा चाहिँ म कपाल काटेर आइसकेँ गाइसहरू। फेरि यहाँनिर कस्तो दारी काट्ने बेला ब्रेडले चुस्सा यहाँ कस्तो चलाइरहेछ नि यहाँ र यहाँ पछाडि मस्त यहाँनिर। ल अब हामी एकछिन रेस्ट गर्छौँ होइन। धुलो भाइ खुट्टामा सारा झन्डै खुट्टामा त्यहाँ नबस अहिले गाडीमा रन्केर आउँछ यहाँ त। यहाँ बवाल चलाउँछ होइन बाइकहरू त डेन्जर कर्नरिङ हान्छ क्या। मोरदारहरू कुन बेला गएर कहाँ गएर जो के भन्नु जोसिन्छ कि के हुन्छ यार जोतिन्छ अनि थाहा पाउँछ। लगाइ त अब म चाहिँ भ्लग बनाउने साथीहरू कहाँ हिँड्नुपर्छ यार।
त्यो मेन रोडबाट हिँड्दा झ्याउलाएर हामी कता कता झारीमा आएर कहाँबाट हिँडेर यता बाटो छ कि छैन नि थाहा छैन कसको कहाँ आयो कसको जग्गामा आइपुग्यो थाहा नै छैन कहाँ आइपुग्यो भ्लग बनाउने यस्तो मिहिनेत गर्नुपर्छ गाइस त्यही माथि कहिले के हुन्छ कहिले के हुन्छ कन्टिन्यू यहाँ इनार रहेछ यार इनार कुवाको पानी कहिलामा आएको कि थियो कहाँ आइपुग्यो कुन चाहिँ रिसोर्टमा आइपुग्यो जस्तो छ यो त रिसोर्ट हो मुला त्यहाँ फेरि गेट बन्द कहाँ जाने हो कहाँ आइपुग्यो झारी नै झारीको बिचमा चट्टा आइपुग्यो अब मेरो भाइको पनि कल आयो म कल रिसिभ गर्छु गाई झारी चाहिँ बाटो पाएन सबै तार लाएर छ फेरि उता लङ्कटबाट जानुपर्छ है कता कताबाट आयो फेरि गाह्रो हुनुभयो छैन नि त्यहाँ सिक्री राख के गेटमा सिक्री राख के थेट कहाँ अर्काको घरको वालमा चढ्छ अब हामी लङ्कट जानुपर्ने हुन्छ सर्टकट पाएन कता कताबाट छिरायो हामी अब मेन रोडबाटै जान्छ लगाइ अहिले म बाई गर्छु सिधै उता पसल गएपछि भेट्छ त